सँगै बसौ, देश बचाउ, हामी मिलौ, अगाडि बढौ, भ्रष्टाचारलाई ठिक पारौ, देशलाई बनाऊ, त्यही जाने हो, त्यतै जाने कुरा हो। किन हुँदैन? 100% हुन्छ। तपाईले भनेर हुन्छ? किन हुँदैन? लाग्न पर्यो नि। तपाईले भन्नु एउटा एउटा सूर्यले ताप दिया हुन्छ। हैन अन्तर्राष्ट्रिय युवाको आवाज नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि हामीसँग दुईजना व्यक्तित्व हामी सामु उपस्थित भइसक्नु भएको छ। यहाँहरूले दुवैजनालाई स्क्रिनमा देखिसक्नु भएको छ। एकजना हुनुहुन्छ संस्कृतविद तथा सुरक्षाविद अनि मिसन नेपालका सल्लाहकार केपी शर्मा जी हुनुहुन्छ भने अर्का एकजना हुनुहुन्छ एमएनओ डाक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य जीवन मङ्गोल। यहाँहरू दुवैजनालाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। जीवनजी, अहिले एकदमै विवादमा चर्किरहेको र तपाईँहरूलाई नमानिरहेको अहिले त्यो विवाद के छ भन्दाखेरि, तपाईँहरूले झन्डा जलाउनेलाई राम्रो भनिराख्नु भएको छ र त्यसपछि होइन हामीले चाहिँ गाईको मासु खानुपर्छ भनेर भनिराख्नु भएको छ, यो विषयलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? यो पहिलो कुरो त नेपालको राष्ट्रिय झन्डा हामीले परिवर्तन हुनुपर्छ भनेर भनेका छौँ र यसको विभिन्न हामीले कारणहरू पनि दिँदै आएका छौँ। त्यसको कारण जबकि त्यो झन्डा नेपाल हिन्दू राष्ट्र हुँदाखेरि र नेपाल हिन्दू संविधान हुँदासम्म त्यो एउटा सान्दर्भिक थियो, तर अहिलेको समय नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेपछि र त्यो अनुरूप संविधान जारी भइसकेपछि पनि त्यही राष्ट्रलाई हिन्दू र राजतन्त्रलाई चाहिँ प्रतिनिधित्व गरेको झन्डालाई नै यथास्थितिमा राखेको कारणले गर्दाखेरि त्यो झन्डा परिवर्तन हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका थियौँ। र जुन भाइ बहिनीहरूले ग्यालजेन दोर्जे लगायतका टिमका भाइ बहिनीहरूले चाहिँ एउटा कलाकारिताको माध्यमबाट एउटा गीतिको माध्यमबाट उहाँहरूले त्यहाँ चाहिँ झन्डा जलाइएको एउटा सिन देखाउनु भयो र यसलाई चाहिँ हामीले एउटा राजनीतिक हिसाबले चाहिँ र हाम्रो माग र मुद्दाको हिसाबले एउटा यो एउटा बहस आरम्भ भयो, यसमा चाहिँ हामीले यसलाई समर्थन गरेका छौँ। र अर्को कुरा चाहिँ जुन गाईको कुरा छ, गाईको मासु हामीले खान नपाएर खानु पाउनुपर्छ भनेको होइन, तर खानेलाई राज्यले चाहिँ उसलाई जेल नेल दिनु भएन, राज्यले चाहिँ उसको अधिकारभित्र पर्ने एउटा चाहिँ अब उसको मौलिक अधिकार हो, उसको मौलिक अधिकारलाई चाहिँ प्रयोग गर्न पाउनुपर्छ र गाईको गाई अथवा गाई गोरु खाने मान्छेलाई चाहिँ राज्यले कानुन लगाएर अथवा दण्डित गर्ने जरिवाना गराउने कार्य हुनु भएन र विवादित गाईलाई चाहिँ परिवर्तन गरेर अन्य नै राखौँ, जबकि कस्तुरी मृग छ अथवा गैरा छ यी कुराहरूलाई चाहिँ राखौँ भनेर चाहिँ हामीले आवाज उठाउँदै आएका छौँ। किनभने यी दुइटै एउटा चाहिँ एक धर्म एक भाषा एक देश भन्ने खालको एउटा चाहिँ लाई नै अलिकति भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले यो यसलाई चाहिँ चिरफार गर्न खोजिरहेका छौँ। स्वीकार गर्नुहुन्छ नि तपाईँले? कुरो के छ भने स्वीकार र अस्वीकार भन्दा पनि देश काल परिस्थिति विधान संविधान नियम परम्परा संस्कार सभ्यता संस्कृति धर्म यावत कुराहरूले के भन्छ भन्दा विवेचना गर्नु जरुरी छ। हेर्नुहोस् है, किन भन्दाखेरि विवेचना भन्नाले अब उहाँले गाई खाना पाउनु होइन झन्डा जलाएको राम्रो हो? नहीं, कदापि होइन। हेर्नुहोस्, यो ध्रुव सत्य हो, कदापि होइन। किन भन्दाखेरि हेर्नुहोस्, यहाँ विभिन्न खालका मैले तर्क पेश गर्छु। हाम्रा पुर्खाहरू हेर्नुहोस्, यो देशलाई बनाउने, देशको नामाकरण गर्ने, देशलाई एउटा चाहिँ संयुक्त राष्ट्रसँगको सदस्यता प्राप्त गर्दाको अवस्थामा
अहिलेका लिपुलेख र कालापानी लिम्पिया धुरो सम्मको नक्सा सहित र चाहिँ नेपाली झण्डा सूर्य र चन्द्र तारा अंकित झण्डा सहित चाहिँ महेन्द्रले चाहिँ संयुक्त राष्ट्रमा गएर विधिवत रूपमा नेपाललाई नामाङ्कन गरेको अवस्था त हो नि यसले त मान्नुहुन्छ त्यसले गर्दा के छ भन्दाखेरि अब यो मान्ने नमान्ने भन्दा पनि हेर्नुस् आजको युगमा हरेकको चाहिँ के छ मानव अधिकार छ पशु अधिकार छ कुकुरलाई पनि मार्न पाइन्न गाईको त कुरा छोड्नुस् न गाई त दुध दिन्छ नि त कुकुरले त दुध दिन्न कुकुरलाई सँगमा मार्न पाइन्न त्यो पशु पक्षीको अधिकार पनि चाहियो नि त यस्तो त 21 औं शताब्दीमा आएर फलानालाई मैले मारेर खान्छु फलानालाई मैले खानुपर्छ भन्ने मान्यता होइन हेर्नुहोस् के छ भन्दाखेरि हाम्रो एउटा के छ हाम्रा संस्कार छन् रीति छन् सभ्यता छन् मर्यादा छन् नैतिकता छ इतिहास छ शास्त्र छ विधि छ विधान छ त्यो विधान शास्त्रलाई के त भन्दा हामीले मान्नुपर्छ हेर्नु जब आज हाम्रो देशमा के भइरहेछ भन्नुहुन्छ भने मान्नुहोस् या नमान्नुहोस् देशलाई मेटाउनको लागि त्यहाँको संस्कृति धर्मलाई पहिला एट्याक गर्छ आज एट्याक भएको अवस्था छ जीवनजी एउटा युवा हुनुहुन्छ होइन हाम्रो के भन्दाखेरि एउटा युथ आर द पावर अफ द नेसन हेर यो युवा शक्ति नै देशलाई निर्माणक शक्ति हो बुढा खानाले देश चलाउन सक्दैन उहाँको आवाज राष्ट्र निर्माणमा लाग्नु पऱ्यो उहाँको आवाज के भन्दा हत्या हिंसा गाई मारेर खानुपर्छ भन्ने कुरामा जानु भएन उहाँले त सृजनशील युवाको रूपमा अगाडि बढ्नु पऱ्यो पहिला हामी नेपाली बन्नु पऱ्यो हामी जात जाति कहाँ छ जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भन्छ हेर्नुहोस् जन्मना जायते शूद्र द्विज कर्मणा द्विजोच्यते भन्छ जन्मना बित्तिकै सब इनोसेन्ट हुन्छ जन्मपछि के हुन्छ आफ्नो नानी बच्चाले आफ्नो आची पनि खान्छ तर संस्कार ज्ञान विज्ञताले के हुन्छ भन्दा ऊ चाहिँ ब्राह्मण हुन्छ अर्थात् ऊ विज्ञ हुन्छ ब्राह्मणको अर्थ हेर्नुहोस् यहाँ कुनै जात जातिको छैन जात जातिमा उहाँ चाहिँ मङ्गोल म बाहुन भएर के फरक छ भन्नुहोस् मान्छेको जात हुन्छ जात त्यही हो स्त्री र पुरुष दुई पक्ष छ तर मान्छेको जात हुँदैन तर रहेको कुरा के भन्दा उहाँले चाहिँ के भन्दा जस्तै अब चाहिँ ग्याल्जिङ चाहिँ अब दोर्जे तामाङज्यूले एउटा अडियोबाट भनौँ न एउटा चाहिँ भिडियो गायन गर्नुभयो त्यस्तो उहाँको सृजनशील सक्दा देशको लागि मुलुकको लागि राष्ट्रको लागि विकासको लागि समाजको लागि परिवर्तनको लागि ज्ञानको लागि त्यस्तो खालको गरे अभिव्यक्ति त पर्ने हो नि युवाहरूले यो के त भन्दा तपाईँको देशले मानेको विश्वले मानेको चिजलाई मैले मान्दिनँ राष्ट्रिय झन्डा मान्दिनँ जलाउनु पर्छ गाई खाएर काटेर खुवाउनुपर्छ भन्ने के अरे कतिसम्म तर्कसँग युक्त हुन्छ उहाँप्रति मेरो विरोध र आपत्ति होइन उहाँ युवा हो उहाँले के भन्दा पढ्नु पऱ्यो नि वेद पढ्नु पऱ्यो ज्ञानबाट चाहिँ प्रमाणित सहित बोल्नु पऱ्यो नि उहाँलाई के भन्दाखेरि हाम्रो अनुरोध के भन्दा यी कुराहरू गलत हुन् गलतलाई हामीले गलत भन्नै पर्छ किनभने कुनै शाहवंशले अथवा राणाले कुनै राजाले गरेको अवस्था होइन इतिहासलाई हामीले मेटाउनु मिल्दैन आज तपाईँ जसुकै भन्नुहोस् पृथ्वीनारायण देश नामाकरण गरेकै हो नि 24 औं राज्यले चाहिँ एकीकृत गरेकै हो नि तर मान्ने कि नमान्ने राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग कल कारखाना स्कुल कलेज शिक्षण अस्पताल विरस्ता यावत कुराहरू गरेकै हो नि उसलाई मान्ने कि नमान्ने आज चाहिँ के भन्दा मदन भण्डारीले पनि देशलाई परिवर्तन नौलो जनवाद ल्याएको नि मान्ने कि नमान्ने बिपी कोरियाले पनि के भन्दाखेरि आज चाहिँ जनताहरूले खाना पाउन् एक साथ खाना रमाउन पाउन् दुःख नहोस् ल्याएको नेताहरू त हो नि त तर के भन्दा यसलाई चाहिँ के भन्दा हामीले विश्लेषणात्मक रूपमा मनन गर्नुपर्छ जीवनजी हेर्नुहोस् उहाँले भन्नुभयो होइन उहाँले भन्नुभयो अध्ययन गर्नु पऱ्यो वेद अध्ययन गर्नु पऱ्यो अथवा चाहिँ शिक्षाहरू लिन पऱ्यो भनेर चाहिँ उहाँ राम्रो कुरा गर्दै हुनुहुन्छ है होइन त्यसो भने तपाईँ के भन्नुहुन्छ उहाँको विचार के चाहिँ स्वीकार गर्नुपर्छ तपाईँले उहाँको कुरा सिक्नु पऱ्यो उहाँसँग तपाईँले यस्तो अब उहाँको एउटा चाहिँ आफ्नो ठाउँमा अध्ययनशील एउटा विज्ञता हासिल गर्नुभएको छ त्यसलाई म सबैको आफ्नो आफ्नो तर्क हुन्छ सबैले चाहिँ तर्क राख्छन् होइन उहाँले आफ्नो तर्क राख्नुहुन्छ म आफ्नो तर्क राख्छु हो जस्तो उहाँले कर्मले एउटा चाहिँ कर्मले ब्राह्मण हुन्छ भन्नुहुन्छ कर्मले कतिजना ब्राह्मण बने आजसम्म मलाई बताइदिनुहोस् कर्मले कतिजना आज ब्राह्मण बने नेपालमा चाहिँ यदि कर्मले चाहिँ ब्राह्मण हुने भए खोइ त दुनियाँमा चाहिँ किन ब्राह्मण भएन त खालि चाहिँ दुईवटा विशेष के अरे एउटा विशेष वर्गलाई मात्र चाहिँ ब्राह्मण भन्यो होइन म कुनै पनि धर्मलाई चाहिँ त्यो म विरोध गर्दिनँ तर त्यहाँ भएको अन्याय अत्याचारको म विरोध गर्छु हो जबकि त्यहाँभित्र रहेका अन्याय अत्याचारको म पर्दाभास गर्छु म कुनै चाहिँ व्यक्ति विशेषमा म जान्न जस्तो ब्राह्मणको कुरा सन्दर्भमा म उहाँ केपी शर्मा हुनुहुन्छ नि होइन म शर्मा कुनै शर्मा समुदायलाई चाहिँ अथवा कुनै चाहिँ के अरे ओली अथवा खनाल म उहाँहरूलाई चाहिँ म गाली गर्दिनँ किन गर्दिनँ भन्दाखेरि उहाँहरू भनेको हामी जस्तै राई लिम्बू मगर गुरुङ जस्तै एउटा समुदाय होइन तर ब्राह्मण भनेको के हो सामन्तीको प्रतीक हो यो ब्राह्मण भन्ने शब्द नै के हो सामन्तीको प्रतीक हो त्यस कारणले गर्दाखेरि ब्राह्मण शब्द भन्नु उहाँहरूले त्यो त्यसमै गर्व गर्नु भनेको पनि के हो त भन्दाखेरि अझै पनि सामन्तीको छाप छ है सामन्ती आफ्नो रगत रगतमा चाहिँ सामन्तीको एउटा प्रतिनिधित्व छ है भन्ने कुरा चाहिँ देखिन्छ होइन किनभने जब जबकि
चाहिँ हिन्दू धर्म भित्र अथवा चाहिँ ऋग्वेदले नै बतायो कि ब्राह्मणो मुख्यमासी त बाहु राजन कृत उरु तदस्य शूद्र पदमे अजायत भनेर चाहिँ भन्यो। त्यहाँ चाहिँ ब्राह्मण ब्रह्माको मुखबाट चाहिँ ब्राह्मण जन्मिएको भनिएको छ, पाखुराबाट क्षेत्रीय, अनि त्यहाँ कम्मरबाट चाहिँ वैश्य, अनि त्यसै गरेर पैतालाबाट शूद्र। यो कति चाहिँ विज्ञानसङ्गत, कति तर्कसङ्गत छ पहिलो कुरो यो होइन। किनभने यो एउटा चाहिँ यदि त्यसो हो भने आजको दिनमा किन चाहिँ पाखुराबाट चाहिँ मान्छे जन्म हुँदैन, किन मुखबाट जन्मिँदैन, किन चाहिँ के अरे चाहिँ श्रीमान श्रीमती भएर चाहिँ बिहे गरेर चाहिँ प्रजनन के अरे एउटा चाहिँ यौन प्रजनन गर्नुपर्ने अथवा चाहिँ एउटा बच्चा जन उत्पादन गर्नुपर्ने स्थिति आयो त होइन। त्यस कारणले त्यहीँबाट जन्मिएको छ नि त। त्यस कारणले गर्दाखेरि आज चार वर्ण 36 जातको साझा फुलबारी भनेर भनियो, त्यो फुलबारीमा को को फुल्यो त भनिदिनुहोस् त मलाई। आजसम्म प्रधानमन्त्री, आजसम्म हाम्रा चाहिँ यहाँका चाहिँ लो हिराई लिम्बू मगर गुरुङबाट कतिजना चाहिँ प्रधानमन्त्री भए त भएन। आजसम्म त ब्राह्मणले लिड गरेको छ, आफूलाई चाहिँ ब्राह्मण भन्न रुचाउने उच्च जातिको उच्च तहको भन्न रुचाउनेले नै चाहिँ यो देशमा त शासन गरिरहेको छ। हामीले ल ठिक छ तपाईँहरूले शासन गर्नु पर्यो, हामीलाई पनि न्याय दिनु पर्यो भन्दाखेरि जात कसरी भयो त, जाति के अरे जातिवादी कसरी त्यहाँसम्म ठिक छ भने न्यायमा उसले समय ठिकै छ, त्यसपछि विकासको कुराहरू सुन्नुहोस् न हामी पहिलो कुरा सुन्नुहोस्, हिजो पस जस्तै आज तपाईँले भने जस्तो हामीले विकासको कुरा गर्नको लागि पहिलो कुरा त यहाँ शान्ति हुनु पर्यो, स्थायी शान्ति स्थापना सुन्नुहोस् स्थायी शान्ति स्थापना हुनु पर्यो बुझ्नुभयो नि। यहाँ चाहिँ सबैलाई चाहिँ इक्वालिटी समान छ भने विकासको कुरा पनि तब चाहिँ के हुन्छ दिगो हुन्छ क्या। तर आज त के भयो त भन्दाखेरि यहाँ केपी शर्मा सर अटाउनुहुन्छ, अब उहाँलाई चाहिँ हामीले अट्दैन त हामीले भनेको छैनौँ नि त। सुन्नुहोस् आजसम्म हामीले उहाँहरूलाई नमानेको हो र, हामीले मानेकै छौँ नि त, कहाँ मानेको छैन त। आजसम्म त शासन त फेरि उहाँकै समुदायले शासन गरिरहेछ, ब्राह्मण समुदायले नै शासन गरिरहेको छ। सुन्नुहोस् पहिलो कुरो, अब सुन्नुहोस् है पहिला मेरो तर्क, गाई काटेर खानु पाउनुपर्छ भनेर हामीले भनेको होइन, तर काटेर खाने समुदाय पनि छ नि त, यो बुझ्नुभएन। हाम्रो सुन्नुहोस् हाम्रो उहाँले अघि संस्कार संस्कृतिको सभ्यताको कुरा गर्नुभयो नि त, उहाँलाई त्यति प्यारो छ, हामीलाई पनि त आफ्नो संस्कार संस्कृति प्यारो हुँदैन। मेरो कुरा चाहिँ राख्न दिनु न, जबकि नेपालमा यहाँ चाहिँ ब्राह्मण पनि छ, क्षेत्री पनि छ, राई लिम्बू मगर गुरुङ पनि छ होइन, ती समुदायमध्येमा राई लिम्बूले के गर्छन्, गोरुको मासु आफ्नो पितृलाई चढाउँछन् हो, चढाउँछन् कि नाइ। बाहुन क्षेत्रीय समुदायले के गर्छ, देवाली गर्दा बोको चढाउँछ, त्यो उसको अधिकारको कुरो, हामीले किन चढाइस् भन्ने कुरा आउँछ त्यसलाई। यदि त्यसो एकछिन है, यदि चाहिँ बोकालाई यहाँ राष्ट्रिय जनावर बनाएर चाहिँ त्यस्तो चाहिँ कानुनी सजाय व्यवस्था गर्ने हो भने त होइन, उहाँहरू पनि त जेल पर्नु पऱ्यो नि त, हो कि नै। आज गाईलाई राष्ट्रिय जनावर बनायो, राष्ट्रिय जनावर अथवा चाहिँ कुनै एउटा धर्म, कुनै पनि धर्मको, कुनै पनि समुदायको एउटा चाहिँ ऊ पूजनीय भयो, तर हाम्रो चाहिँ के भयो त भन्दाखेरि त्यो भुजा भयो क्या, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कारमा हामी, म एउटा राईको छोरा, मेरो बुवा चाहिँ मुन्दुम्बित हो होइन, मुन्दुम मान्नुहुन्छ, मेरो चाहिँ पितृकार्य हामी गर्छौँ, पितृकार्य गर्दाखेरि अहिले पनि अहिले यो समयमा पनि हामीले कुखुराको मासु चढाउँदै, अहिले चाहिँ हामीले के चढाउँदैछौँ, गाई के अरे गोरुको मासु चढाउँदैछौँ भनेर त्यहाँ फलाक्नुपर्छ होइन। हामीलाई त यहाँ बाध्यता पारेर, सुन्नुहोस् है एकछिन है, आज हामीलाई बाध्यता परेर पारिएर होइन आफ्नो पितृलाई पनि ढाक्नु लगाएको छ नि त, किन भन्दाखेरि यो राज्यले चाहिँ सिर्जना गरेको, उहाँसँग त मेरो के कुनै ऊ छैन नि त होइन। उहाँको कुरा मैले बुझेँ भाइ, उहाँ एउटा युवा पनि हो, जोस छ, जागर छ होइन, उहाँमा चाहिँ नि भनौँ एउटा शक्ति पनि छ, त्यो कुरा मैले बुझेँ। कुरो के छ भन्दाखेरि भनेको छ नि तपाईँको चाहिँ ब्राह्मणस्य मुखमासीत बाहुरा जन्ना कृता उरु तदस्व शूद्रो अजायत भन्छ कि, हेर्नुहोस् उहाँलाई जस्टिफाई के भन्दाखेरि यो के छ भन्दा यो शरीर नै ब्रह्माण्ड हो, हेर्नुहोस् यो ब्रह्माण्ड हो, संसार नै यसैभित्र छ, हेर्नुहोस् यसलाई विश्लेषण गरे हो, विश्लेषणात्मक रूपमा के भन्दाखेरि चारवटा चाहिँ एउटा के भन्दा वर्गको रूपमा विभाजित गरे हो। भने आज के छ भन्दा गणतान्त्रिक संविधान, गणतान्त्रिक संविधानमा दलित, आदिवासी, जनजाति,
के विपन्न वर्ग उपेक्षित वर्ग भनेर किन राख्नु भन्यो ल यहाँको संविधान गणतान्त्रिक संविधानले किन विभेद गर्यो द्याट इज द पोइन्ट उहाँको भनाइ रहेको कुरो के त भन्दाखेरि हामीले अहिलेको एक्काइसौँ शताब्दीमा आएर कुनै पनि पशु पक्षीको वध हुनु हुँदैन उसलाई पनि बाँच्ने अधिकार दिनुपर्छ अनि उहाँको पीडा के त भन्दा हामीले चाहिँ हाम्रो वर्गको हिसाबमा चाहिँ के छ भन्दा ब्राह्मणहरूले राज गरे लुटे खाए लुटिरहेका छन् नि अहिले त चार पाँचवटा चाहिँ टाउकेहरू लुट्याए होइन किन कस्तो भन्दा तपाईँको ब्राह्मण भन्नाले जसरी तपाईँको जति देख्नु भएको छ नि प्रधानमन्त्री भए त्यही भए उनीहरूले उही घुमेको छ उही खाएको छ एउटा चारपटक बनाएको छ एउटा त दुईपटक बनाएको छ एउटा वामदेव गौतम राष्ट्रिय सभा चाहिँ नि अब जनतादेखि हारेको जनताले मन नपराएको हो भने गणतन्त्रको अर्थ कहाँ भयो त जे गर्दिनँ जे मलाई दिने युवराज खतिवडा अर्थमन्त्री हुने लागेको थियो जनमोदी थियो भने यावत खालका कुराहरू त आइरहेछ भने आज भन्नु खर्दाखेरि के भन्दा वर्गीय विभेदको कुराहरू छ हाम्रो चाहिँ संस्कारमा परिवर्तन गर्नुपर्छ अझ गाई काट्नु पनि हुँदैन किन भन्दा गाईको अर्थ मैले चाहिँ के भन्दा कुनै जातको कुराले होइन एउटा संविधानात्मक विश्लेषण गर्दा अब के छ भन्दाखेरि त गाईले के राष्ट्रिय जनावरको रूपमा स्थापित गरेको अवस्था हो त्यसले गर्दाखेरि गाई काट्नुपर्छ गोरु काट्नुपर्छ खानुपर्छ भन्ने होइन कि पन्छीहरूको वधै गर्नु हुँदैन मानव अधिकारमा त्यसरी जानुपर्ने अवस्था बन्छ भने अब के भन्दाखेरि तपाईँको चाहिँ हामी नै के भन्दा दलित भएका छौँ हामीले हाम्रो मानसिकता दरिद्रता छ हेर्नुहोस् किन भन्दाखेरि तपाईँको चाहिँ त्यो नेपालको गणतान्त्रिक संविधानले नै विभेद गरेका छन् संविधानमा परिवर्तन गर्नु पऱ्यो नि दलित कसरी दलित केवल दलित हुन्छ कहाँ छ जातपात भने हाम्रो सोच विचार र संस्कारमा चाहिँ यो के भन्दा सामन्ती वर्गहरूले हेर्नु वर्गको उमा दासत्व बनाएकै छ यो स्वीकार कुरा हो उहाँको आवेश के भन्दाखेरि उहाँले मैले बुझेको आज चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ समुदायलाई एउटा राज्यको शक्तिहरूले व्यवस्था गरेको अवस्था छ हामीलाई अवसर दिँदैन होइन हामी माथि नै दमन गर्छ त्यो खालको कुराले गर्दाखेरि यो कुराहरू ठिक भएन भने उहाँलाई चाहिँ अन्याय समाजलाई एउटा उत्खननको परिस्थितिमा गएर युवाहरूलाई सम्मान नगरेको अवस्थामा उहाँको पीडा हो म मेरो बुझाइ तर रहेको कुरो भन्दा गाई काट्नुपर्छ भन्ने उहाँको पनि मान्यता छैन किन गाई किन काट्ने मार्ने अधिकार त कसैले छैन भने किन बाबुले चाहिँ बोका काट्ने किन कुखुरा काट्ने उसलाई बाँच्ने अधिकार छैन त्यो उनीहरूले के भन्दा नेपालमा चाहिँ के भन्दा हत्या पशु हत्या र हिंसा नै बन्द हुनुपर्छ गाईको कुरा होइन गाईको पाठ के त भन्दा संविधान त एउटा राष्ट्रिय जनावर भएको भए अब संविधानले नै काग चाहिँ कौवा चाहिँ राष्ट्रिय जनावर अब मान्नु परै परेन बहुमतको कुराहरू हुन्छ यहाँ के भइदियो त भन्दाखेरि जुन एउटा भिडियोले जुन एउटा सिर्जना गर्यो नि एउटा के भन्दा अराजक गतिविधि हो यहाँ देश बेचिरहेका छन् देश लुटिरहेका छन् आफ्नो मान्छे चाहिँ भर्ती गरिरहेका छन् होइन कुनै ठाउँमा के छ भन्दा मान मर्यादा सम्मान छैन वर्गीय चाहिँ विभेद छ आफ्नो मैखाउँ महिलाको नाटकमा बल्झिरहेका छन् देश कता जाने हो थाहा पनि छैन यस्तो अवस्थामा हामी सबै मिलेर यस्ता भ्रष्टाचारी गद्दा राष्ट्रघाती कुलङ्गारहरूलाई त हामी मिलेर के परास्त गर्ने बेला हो नि यहाँ त मङ्गो त फलानु बाहुन त फलानु छेत्री भन्ने यो विवाद हेर्नुहोस् यो विवाद किन होइन भन्दाखेरि या कुनै पनि ठाउँमा कुनै पनि शास्त्र कुनै पनि नीतिले हेर्छ यसलाई त मानवीय विभेद गरेकै छैन विभेद गर्ने यहाँका सामन्तहरू हुन् त्यो छन् र त्यसलाई परास्त गर्नुपर्छ हामी मिलेर भन्ने संयुक्त एउटा वातावरण सिर्जना गर्नुपर्छ आज मङ्गलको नाममा तराईवासीको नाममा भन्ने भन्दा समावेशी भन्दा अब तपाईँको रामशरण चाहिँ अब के अरे त हाम्रो चाहिँ पहिलाको राष्ट्रपति त मधेसबाट नै आएका हुन् नि होइन अब तपाईँको नन्दकिशोर पुञ्जी राष्ट्रपति नै हुनुहुन्छ अब सुभाषचन्द्र नेङ्वाङ पनि सभामुख भएकै अवस्था हो भने समावेशीको हिसाबमा नभएको होइन तर के भइदियो भन्दाखेरि जनताको लागि नभएर जनतालाई भेटाउने कताएर लडाउने गाई काट्न पाइयोस् भन्नु लाग्नुपर्छ झन्डा झगाउनुपर्छ कि बुद्धका मूर्तिहरू काट्नुपर्छ कि हेर्नुहोस् यो के भन्दा हाम्रो भनाइ के भन्दाखेरि हामीले चाहिँ हाम्रो धर्म हाम्रो परम्परा हाम्रो संस्कारलाई के गरेर परिवर्तन गरौँ यदि त्यहाँ कमी कमजोरी छ भने सुधार गरौँ भने त्यहाँ कुनै त्यहाँ कामी दमाई भन्ने कुरो केही पनि छैन हेर्नुहोस् एउटा संस्कार र आफ्नो उसको चेन्ज हो उसलाई चाहिँ अगाडि बढाऊ वर्गीय विभेद हो त जातीय विभेद छैन हेर्नुहोस् त जसले जातीय विभेद गर्छ त्यो संसारकै अपराधी हो कुलङ्गार हो राष्ट्रघाती हो देशद्रोही हो त्यो उनीहरू मेरो भनाइ के त भन्दा अब गाई र राष्ट्रिय सवालमा झन्डाको सवालमा मैले भने तपाईँलाई एउटा संविधानले नै चाहिँ के भन्दा एउटा चाहिँ परिभाषित गरेको संयुक्त राष्ट्र विश्वले चिनेको सूर्य चन्द्र है रातो ध्वजा भएको सूर्य चन्द्र भएको एउटा नेपालको पहिचान रहेको सगरमाथाको देश बुद्धको देश हेर्नु जानकीको देश पशुपतिको देश हरेक क्षेत्र समुदाय आफ्नो धर्म संस्कृतिमा रमाएर बसेको हामी नेपालीलाई फुटाउनको लागि यो चाहिँ डिजाइन भइदियो के आयातित धर्म आयातित संस्कृति आयातित राजनीतिको कारणले के भन्दा हामी उहाँ र म फुटाएर लडाउने उहाँहरू मलाई लडाए जस्तो फाइदा पनि हामीले बुझ्नुपर्ने अवस्था भयो कि पहिला हामी के भनौँ जात जातिको सट्टा हामी नेपाली बनाउँ नेपाललाई बनाऊ देशलाई बनाऊ अधिकार खोजौँ गद्दारी गर्छन् राष्ट्रघाती गर्छन् त्यसलाई ठोकौँ तल लाउँ त्यसै त्यस्तो भन्दैन नि त तर अहिले आएर देशको मुद्दामा एउटा चाहिँ उल्झाएर कहिले झन्डा जलाइदिने कहिले गाई चाहिँ काटेर खाउँ भन्ने होइन तपाईँको आएर फेरि के बुद्ध जस्तो एउटा शान्ति एउटा संयुक्त राष्ट्रको बडापत्रमा चाहिँ पञ्चशील सिद्धान्त वा चाहिँ यो विश्वकै अग्रदूत
भगवान गौतम बुद्धको अपमानको अवस्था भनेको यो कसले हेर्ने राज्यले के भन्दा यसमा चाहिँ संवेदनशील बन्न सकेका छ भने अहिले चाहिँ विभिन्न जात जातिको हिसाबमा उहाँ एउटा युवा हो देशको एउटा भोलि कर्णधार देशको प्रधानमन्त्री हो राष्ट्रपति हो भने यस्ता युवाहरूलाई सृजनशीलमा लागेर हाम्रो त सल्लाह जातपातको कुरो छैन त्यसैले हामीले के भन्न चाहन्छौँ भन्दा अहिले हामी जातीय विभेद यो धर्मतिर नजाउँ हामी देश प्रधानमन्त्री जाउँ आज हामीले के भएको छ यसमा अल्झिरहेको छ कहिले चाहिँ बुद्धका मूर्ति फुटाएर उता लडाउन लाग्छ कहिले यता गाई काटेर गएर यता खावन लाछ कहिले झन्डा जलाएर कसरी चाहिँ अराजक फैलाएको अवस्था छ भने यो बेलामा त हामी फुटेर होइन नि त जुटेर अगाडि बढ्न पऱ्यो भन्ने मेरो मान्यता हो त्यो मैले के भन्छु भन्दा जीवनजीलाई यो देश मेरो हो यो देशलाई म बनाउँछु आई मेक माई कन्ट्री म देश मेरो देश म बनाउँछु भन्ने राष्ट्रभाव आउनु पऱ्यो त्यसपछि हामीले के भन्दा यस्ता भ्रष्टाचारी राष्ट्रघाती दुराचारी देशबेचुवा विखण्डनकारी यो भनौँ यो कुलङ्गारहरूलाई तपाईँ हामी मिलेर तल हुने हो तपाईँ हामी फुट्यौँ भने त यसले त जसले अवसर पाउने भए हामीलाई फुटाउने जुटाउने लडाउने जातीय विभेदका नारा लगाउने त्यहाँदेखि यसले चाहिँ देशमा अराजकता ल्याउने कहिले जातीय विभेद कहिले धर्म कहिले दुनियाँ ल्याएर तपाईँ हामीलाई लडाएर अरू तरिक राजनीतिक त्यहाँ भकुण्डोलाई मुकुण्डो भरेर लुट्ने यो रणनीति हो यो रणनीतिलाई म जीवनजीलाई एउटा युवाको नाताले के भन्न चाहन्छु भने यस्ता कुरा भन्दा सृजनशील कुरामा लागौँ सत्यतामा लागौँ हामी सहकार्य गरौँ यहाँ जात जाति छैन जातीय विभेद छैन धार्मिक युद्ध छैन हामीले मिलेर बसौँ देशमा भएको चाहिँ कुरीति अन्याय अत्याचार भ्रष्टाचार बलात्कार जस्ता व्यतिथ्यहरूलाई तह लाउनुको लागि समाजबाट हामी जागौँ युवालाई जगाउँ देशलाई बचाउँ भन्ने मुद्दा हो अहिले अब हामीले चाहिँ जात जातिको नाममा धर्मको नाममा हामी फुट्यौँ भने त देश त खर्लमै खाइहाल्छ त्यो देशको मुद्दा नै अहम मुद्दा हो देशभन्दा माथि न सिद्धान्त छ न विचार छ न जात छ न धर्म छ केही पनि छ त्यो देशलाई बचाउने मुद्दामा हामी सहकार्य गरौँ भन्ने मेरो उहाँसँग अनुरोध रहेको छ उहाँको कुरालाई कतिपय कुराहरूलाई म सम्मान गर्छु होइन किनभने मभन्दा धेरै सिनियर हुनुहुन्छ भएको पनि हुनुहुन्छ खारिएको पनि हुनुहुन्छ तर एउटा कुरामा मलाई दुःख लाग्छ कि जबकि यो देशमा जातीय विभेद छैन उहाँको चस्माले त्यो जाति विभेद देख्दैन उहाँले त भन्नुभयो मिलेर बसेको समाज हो भन्नुभयो नि कति मिठो छ नि त यो भाषा होइन तर यो सुन्दाखेरि मिठो लाग्छ तर यो मिलेर बसेको होइन सहेर बसेको छ बुझ्नुभयो नि आम मान्छे पीडामा छटपटिरहेको छ तर उहाँले यो काठमाडौँको एउटा चाहिँ यो ठाउँमा बसेर उहाँले त्यो दूरदराजका मान्छेका चाहिँ पीडा बुझ्नुहुन्न किनभने त्यो यदि बुझ्नुहुन्थ्यो भने उहाँले बोल्नुहुन्थ्यो क्या आज सुन्नुहोस् है आज दलितहरू कुटी कुटी मारिँदैछन् हो खोइ कहाँ बोल्नुभयो त दलित सुन्नुहोस् दलितको बारे किन रुकुममा त्यत्रो घटना हुँदा मेरो अनुसन्धान मेरै अनुसन्धानको बाटोबाट हजुरको कुरालाई म एकदम धैर्यतापूर्वक सुनिदिएँ है हजुर किनभने हामी उ गर्न छ ठीक छ रुकुम हत्याकाण्डमा त्यहाँ धाकछोप गरियो त्यहाँ एउटा चाहिँ सामाजिक रूपमा र धार्मिक रूपमा पनि त्यो घटना घटेको थियो हो त्यो त तपाईँ हामीले सबैले देखेको कुरा हो बहसमा पनि आएको कुरा हो तर त्यहाँ नेताले के भने उनले चाहिँ हाम फालेर मरेको कुटी कुटी त्यहाँ मान्छे मारेको छ सुन्नुहोस् है कुटी कुटी मान्छे मारेर चाहिँ नदीमा फालेको छ तर के भने त आफै हाम फालेर मरेको त्यहाँ को रहेछ त जनार्दन शर्मा विशाल शर्मा हेर्नुहोस् त लै लस्करै लागेर चाहिँ के गरे योजनाबद्ध ढङ्गले त्यो हत्याकाण्ड मचाए त्यस्तै गरेर चाहिँ सुन्नुहोस् अङ्गिरा पासीको चाहिँ बुटलमा हत्या भयो जेठ 12 गते होइन त्यो विषयमा कसैले चासोको विषय भएन इभन यो सरकार मौन रह्यो आज तराईमा दुई नम्बर प्रदेशमा मात्र लगभग 12 चाहिँ दलितहरूको हत्या भएको छ होइन तर राज्य सत्ता मौन बसेको छ यहाँका चाहिँ मैहु भन्ने ठुल्ठुला अभियन्ताहरू मौन बसेको छन् किन मौन बसे किनकि आफ्नो एउटा चाहिँ जति नै बाहिर मिठो बोले तापनि त्यो भित्र चाहिँ के छ त भन्दाखेरि जातीय अहङ्कार छ के जाति विभेद छ त्यस कारणले गर्दाखेरि एउटा जनजातिको छोरो लडेर मरिरहेको छ एउटा मूलवासीको छोरो मरिरहेको छ उसको बारेमा कुनै चासो छैन चेपाङ बस्तीमा हेर्नुहोस् चेपाङ बस्तीमा आगो लगाइयो अनि चाहिँ त्यहाँ दुईवटा गोठ र दुईवटा गुन्द्री मात्र जल्यो अनि एउटा चाहिँ यहाँका चाहिँ मूलवासीहरूको एउटा घर जल्दाखेरि गोठ जलेको देख्छ यहाँ राज्य सत्ताका चाहिँ मै हुँ भन्ने ब्राह्मणवादीहरू हो म एकदमै नम्र तरिकाले म कुरा गर्दैछु म कुनै एग्रोसिप म जाँदिनँ किनभने एग्रोसिप एउटा चाहिँ त्यसलाई चाहिँ सतही रूपमा चाहिँ माथिबाट चाहिँ त्यो आक्रोशले मात्र ढाक्ने कि त्यसलाई चाहिँ बौद्धिक रूपमा चाहिँ विश्लेषण गर्ने भन्ने कुरा हो मेरो सवाल सुन्नुहोस् अर्को कुरा राजु चेपाङलाई पनि सेनाको चाहिँ बुटले कुल्चेर मारिदियो
त्यस विषयमा कसै कुनै पनि अभियान त मै हो भन्ने यहाँ चाहिँ हिन्दू राज्य चाहियो भन्ने राजा ज्ञानेन्द्रलाई चाहिँ आसीन गरौँ भन्ने मान्छेहरू कोही पनि बोल्दैन हो बोल्यो हामी जस्ता मान्छेहरू कोही भुइँ मान्छेहरू बोल्यो सुनेन जो कि हामी त राज्यभन्दा धेरै कुस्ता छ होइन अनि उहाँ भन्नुहुन्छ यहाँ त विभेद छैन विभेद त अनगिन्ती छ यो देशमा यति धेरै विभेद छ तर त्यो ब्राह्मणवादी चस्माले देख्दैन किनभने उहाँले हो उहाँले कतिपय कुरा भन्नुभयो त विकासको कुरा गर्नुभयो विकासतिर न के अरे उहाँ चाहिँ यस्तो जातीय कुरा छोडिदिउँ विकासको कुरा गरौँ म पनि मेरो पनि चाहना विकास हुनुपर्छ भन्ने होइन किनभने आजभन्दा 60-70 वर्ष अगाडि यो नेपालले चाहिँ कतिपय देशलाई चाहिँ ऋण दिएको छ खाद्यान्न सहयोग गरेको छ तर ती देशहरूसँग आज नेपाल भिख मागिरहेको छ बुद्धको देशमा बुद्धको नाममा भिख मागिरहेको छ सगरमाथाको नाममा भिख मागिरहेको छ हो यो भिख माग्ने को हुन् त भ्रष्टाचारको कुरा गर्नुभयो उहाँले सबैभन्दा भ्रष्टाचार गर्ने को छ यहाँ एकजनाले चाहिँ 10 अर्बसम्म चाहिँ यहाँ भ्रष्टाचार गरेको छ हो चुडामणि शर्माले चाहिँ 10 अर्ब भ्रष्टाचार गर्यो तर उनलाई अहिले फुलमाला सजाय यस्ता कैयौँ घटना छन् त्यस कारणले गर्दाखेरि उहाँले मिलेर अगाडि बढौँ मिलेर गरौँ अब हो ठिक छ मिलेर अगाडि बढौँ भन्ने सन्दर्भमा त म त्यसलाई सम्मान गर्छु स्वागत गर्छु होइन तर त्यो खालका चाहिँ उहाँहरूले पनि के विचार गरिदिनु उहाँ जतिको व्यक्तिहरूले पनि के विचार गरिदिनु पऱ्यो भने पीडा हो एउटा चाहिँ दूरदराजमा रहेको ब्राह्मणलाई पनि पीडा छ तर केही यहाँ सत्तामा बस्ने सत्ताको पेरिफेरीमा बसेर चाहिँ शोषण शासन गर्ने कानुन बनाउने दबाउने नीति चाहिँ हुनु भएन भनेको हामीले होइन त्यसको लागि चाहिँ ल उहाँले पनि हाम्रो आवाजमा चाहिँ हैसेमा होस्टे गर्नु भने त हामीलाई सम्मान गर्नु पऱ्यो नि त तर उहाँ पनि फेरि उहाँहरू पनि त्यस्तै खालको कुरा गर्दै जानु हो भने हामी मान्दैनौँ स्वीकार गर्दैनौँ मिल्छ अब तपाईँको त्यही कुरा त्यही आयो नि कुरा कुरो के हो भन्दाखेरि जीवनजीलाई मैले के भने अब यो जातीय विभेदका कुरा होइन नभएका छैनन् समाज उत्पीडनमा छ छटपटिएको छ खान पाएको छैन एउटा के भन्दा सामन्तीहरूले चाहिँ पेलेका छन् दास बनाएका छन् नोकर बनाएका छन् दोस्रो तेस्रो दर्जाको रूपमा नागरिकलाई चाहिँ अपमान र अपहेलना गरिएको छ त्यो कुरा सत्य हो र मैले चाहिँ हेर्नुहोस् दुनियाँ टेलिभिजनमा हेर्नुहोस् मैले चाहिँ कसरी त्यहाँ चाहिँ यो जनार्दन शर्मादेखि लिएर त्यहाँको त्यो के अरे प्रदेश सांसददेखि लिएर वडा अध्यक्षसम्म लिएर बित्याउनलाई 30,000 रुपियाँ 25 किलो चामल दिएर थुम्थुमाएका कुराहरू यिनलाई चाहिँ चारित्रण घेर चाहिँ हत्या गरेर फालेका कुराहरू हाम्रो दुनियाँ टिभीमा बोलेका छ त्यो अनुसन्धानको पाटो बनाएको छ हेर्नु माइती गठबन्धनलाई पनि हाम्रो चाहिँ हुजेरी ताम्राका अध्यक्ष गरेर प्रतित्व गरेका छ हेर्नु हामीले कहिले पनि जीवनमा दलित र चाहिँ कुनै पनि मानवलाई चाहिँ विभेद गर्न गरेका छैन गर्दा पनि गर्दैन राज्य शक्तिले गरेको छ मधेसमा पनि के छ भन्दा मधेसीलाई पनि त मधेसी भनेर चाहिँ हेपेको अवस्था छ कालीकोटदेखि लिएर जुम्ला हुम्ला यावत कुरा आफ्ना मान्छे भयो भने राम्रा मान्छे होइन आफ्नो मान्छेलाई पूजा गरेको छ यो घर परिवारवादी सरकार छ नाति पलाती बाउ छोरा ज्वाइँ बुहारीबाट नै देश सञ्चालन छ नेपालमा गणतन्त्र कहाँ छ नेपाल सरकार कहाँ छ जनताको सरकार कहाँ छ यो त सत्य कुरा त बोल्नु पऱ्यो नि त तपाईँको त्यो उनीहरू के त भन्दाखेरि हामी चाहिँ प्रष्टवादी हेर्नुहोस् है किन भन्दा भनेको छ त्यो तपाईँको चाहिँ वनस्पतय शान्ति देवा शान्ति विश्वदेवा शान्ति सर्वगु शान्ति भन्छ कि वसुदैव कुटुम्बकम भन्छ संसारको एउटा परिवार भने हामी एउटा घर परिवारमा एकले अर्कालाई विभेद गरेर एकले अर्कालाई हच्याएर एकले अर्कालाई चाहिँ के भन्दाखेरि तछाड मछाड गराएर यो हाम्रो समाज हाम्रो राष्ट्र परिवर्तन होला त त्यसैले के त भन्दा विभेद नभएको होइन छ त्यसलाई हामीले परास्त गर्नुपर्छ तर के त भन्दा जसरी चाहिँ नेपालको गणतान्त्रिक संविधानमा मैले भने नि त भावे संविधान परिवर्तन गर्नु पऱ्यो किन त दारिद्रिक मानसिकताबाट दलित आदिवासी जनजाति पिछडा वर्ग मधिसे होइन तपाईँको चाहिँ के भन्दा उत्पीडन वर्ग भनेर किन विभाजित गर्यो त्यसलाई संशोधन गर्नु पऱ्यो नि त केपी सर केपी सर र जीवन मङ्गल एक हुनसक्छ किन सक्दैन हामी को नहुने त्यसपछि केही विवादहरू छ विवाद केही पनि छैन उहाँको गाई काटेर खाउँ भन्ने मन छ पनि होइन झन्डा जलाउने मन छ पनि होइन एउटा के त भन्दा राज्यको शक्तिहरूले के त भन्दाखेरि एउटा जातीय विभेदलाई लिएर के गर्यो भन्दाखेरि एउटा त्यो वर्गलाई एउटा इज्जत र सम्मान दिन सकेन खाली लुट्याएछ खाएछ आफ्नै मान्छे बनाएछ त्यो उनीहरू एउटा युवाको पीडा हो युवाको आवाज हो उहाँले चाहिँ कि राष्ट्रप्रति र कुनै जनावरलाई मार्नुपर्छ भन्ने खालको त्यो सन्देश हुनु हुँदैन किन हुनुहुँदैन भन्दा यो अवस्थामा हरेक प्राणी मुसो मुसोलाई पनि मार्न पाइन उसको पनि अधिकार छ जसले जन्म दिन सकेर मार्न पाइन्छ त्यो हाम्रो होइन त्यो उनीहरूले के भने उहाँ एउटा युवा हो देशमा चाहिँ के भन्दा परिवर्तन भए विकास भए अब प्रजातन्त्र गयो पञ्चायतकाल गयो लोकतन्त्र प्रजातन्त्र हुँदा गणतन्त्र आयो तर युवाको सम्मान छैन रोजगारको व्यवस्था छैन जताएर पनि के भन्दाखेरि आफ्नै मान्छेलाई भर्ती गरेका छ आफ्नै मान्छे राजदूत बनाएको छ आफ्नै चाहिँ सम्धिलाई चाहिँ कहिले चाहिँ अब राष्ट्र ब्याङ्कको चाहिँ अध्यक्ष बनाएको छ आफ्नै चाहिँ तपाईँको भाइ दाइले चाहिँ राजदूत बनाएको छ भने यस्तो विभेद
बाटो पराकाष्ठ भएर उहाँलाई चाहिँ अन्तरात्मामा आएको पीडा पोख्नु भएको हेर्नुहोस्. यो युवाले आफ्नो अधिकार प्रयोग गरेको अवस्था हो. तर मेरो मान्यता के भन्दा यस यो मुद्दामा हामी चाहिँ नबाझौँ, नलडौँ. तर किन नलडौँ भन्दाखेरि हामी राष्ट्रिय मुद्दामा एउटा के भन्दा गाईकै कुरा होइन, जातीयताको या धर्मको कुरा पनि नजाउँ. एउटा संविधान त कुरा छ, बहुसङ्ख्यक मानेर बनेको संविधान हो. हुन त संविधान पनि भोलि दफडा बोल्नु, त्योमा आपत्ति छैन. जनताले जे चाहन्छ त्यही हुन्छ हेर्नुहोस् होइन. हामी राजावादी पनि होइन हेर्नुहोस्. हामीलाई चाहिँ राजतन्त्र आओस् भन्ने पनि छैन. तर रहेको कुरो भन्दा देश त रहनु पऱ्यो. देश रहनको लागि उहाँ एउटा बाटो हिँड्ने, म एउटा बाटो हिँडेर यिनलाई के हुन्छ, झनै के हुन्छ, यिनलाई लुट्ने एउटा माध्यम भन्छ. त्यसैले यी मुद्दालाई त्यागेर राष्ट्र बनाउने मुद्दामा हामी अगाडि बढौँ. युवा जोस र शक्तिलाई एउटा के भन्दा देशमा रूपान्तरण गरी शक्तिको रूपमा रूपान्तरण होस् भन्ने उहाँमा मेरो अनुरोध पनि हो. केपी शर्मा, केपी शर्मा सर, जस्तै उहाँहरूले गाई र गोरु काटेर नखाइदिने भने तपाईँ उहाँलाई सम्मान गर्नुहुन्छ, एकै भएर अगाडि बढ्नुहुन्छ? ए भाइले होइन, हामी त भयो, हामीले भन्यो नि, हामीले गाई गोरु पनि नकाटौँ, खसी पोका पनि नकाटौँ. यो पशु पक्षी हत्या गर्दै हुँदैन, गर्दै हुँदैन. किन स्वीकार नगर्ने भने यो राष्ट्रिय चिन्तनको विषय हो, राष्ट्रिय सवालको विषय हो, देशको विषय हो. देश आज गइसक्यो, बेच्न लगाइसके. अब हामी चाहिँ उहाँ उत्तर, म पश्चिम, दक्षिण गएर लड्ने, चारैतिर लडेर विद्रोह फैलाउने, यिनलाई फाइदा गर्ने हामीले. यस्तो राष्ट्रिय मुद्दामा तपाईँ मिल्ने किन, भन्नु पहिला राष्ट्रिय मुद्दामा मिल्ने किन मिल्ने? 99% त तपाईँको भाषा बोलिदिनु भयो है. होइन, उहाँले मेरै भाषा बोलिदिनु भयो, भएन त्यो मलाई थाहा छ राम्रोसँगले. एउटा जस्तो तपाईँलाई म के भन्छु भने, यो विश्व, यो दुनियाँमा, यो इको सिस्टममा चल्छ क्या, बुझ्नुभयो न? उहाँले भन्नुभयो कुनै पनि जनावरको हत्या नगरौँ. हो, हत्या हिंसा गर्नु हुँदैन भन्ने एउटा चाहिँ मान्यता सबै मानिसको हुन्छ. तर यहाँ उहाँले चाहिँ जस्तो मेरो राइट्स, सुन्नुहोस् है, सुन्नु न, मेरो राइट्सलाई, मेरो राइट्सलाई उहाँले नगर, नखा भन्न त मिलेन नि, बुझ्नुभयो? जस्तो मैले इच्छाले खाएँ भने, मैले इच्छाले लगाएँ, मैले इच्छाले खाएँ, इच्छाएको चिज मैले खाएँ भने, इच्छाएको चिज उपभोग गरेँ भने, त्यो मेरो अधिकारको कुरा हो नि. तर उहाँले नखा भन्ने कुरा त होइन नि त. जस्तो कि उहाँले ठिक छ, त्यो एउटा चाहिँ के अरे हत्या हिंसा नगरौँ भन्ने कुरा सवालमा त्यो सान्दर्भिक हो. तर म के भन्छु भने, यो दुनियाँमा हत्या हिंसा सबै नै हुन्छ, किनभने यो एक आपसमा आवश्यकता पनि हो, किनभने यो इको सिस्टममा चल्छ. जस्तै तपाईँले सुन्नुहोस् है, जस्तै बाघको खजाना के हो? मृग. उसले मृग त मजाले खान्छ. अब बाघलाई मृग के अरे, बाघले चाहिँ मृग नखा भन्ने त कुरा आयो नि त. सुन्नुहोस् है, सुन्नुहोस् न, तपाईँ के कुरा गर्नुहुन्छ? सुन्नुहोस् यहाँ मान्छे मार्दाखेरि केही भएको छैन, के अरे एउटा चाहिँ गाई मार्दाखेरि, गोरु मार्दाखेरि किन रोइलो गर्नु पऱ्यो? मेरो त भनाइ त्यो हो क्या. म के भन्छु भने, म के भन्छु भने, हो उहाँको कुरालाई म सम्मान गर्छु. ए बाबा, मैले उहाँलाई सुन्नु उहाँलाई चाहिँ नबुझ्नु भनेको त छुइनँ नि त मैले. सुन्नुहोस् न, तपाईँले सुन्नु न, उहाँले आमा मान्नुहुन्छ त उहाँको कुरा हो नि, तर म आमा मान्दिनँ नि त. कुरो यहाँनिर छ क्या, म भनेको मेरो परम्पराले, मेरो संस्कारले, मेरो संस्कृतिले, मेरो चाहिँ धर्मले दिएको नै त्यही हो. किनभने मैले चाहिँ गाईको मासु पुज्नुपर्छ, गाईको मासु चाहिँ चढाउनुपर्छ, गोरुको चाहिँ के अरे चाहिँ टाउको काटेर चाहिँ हिजो चढाउनु पर्ने थियो. जब यो चाहिँ पृथ्वीनारायण शाहहरूले चाहिँ जब नेपालमा गौवध चाहिँ बन्द गर्नुपर्छ भनिसकेपछि मात्र यहाँ चाहिँ हाम्रो पुर्खाहरूले, हाम्रो बाबुबाजेहरूले चाहिँ गरिरहेको रीतिरिवाज चाहिँ अन्त्य गरिदियो. अनि हाम्रो चाहिँ धर्म संस्कार चाहिँ मेटिएको चाहिँ कुनै चिन्ता छैन उहाँहरूलाई. अनि आफ्नो धर्म मेटियो भनेर चाहिँ उहाँहरू चाहिँ दिनरात चिन्तन गर्नुपर्ने, अनि त्यहाँभित्र चाहिँ विभेद उहाँहरू नदेख्ने? हाम्रो चाहिँ धर्म कुल्सिसक्यो. हिजो 2019 महेन्द्रले के गरे? हिन्दू राष्ट्र भनेर घोषणा गरे, हिन्दू संविधान ल्याए, हिन्दू झन्डा ल्याए, संवैधानिक मान्यता प्राप्त गरेको त हिन्दू भने के अरे झन्डालाई त संवैधानिक मान्यता प्राप्त गरेको त 2019 हो कि नै? अनि चाहिँ गाई पनि त्यही बेला हो, त्यसैको निरन्तर 2047 हो. त्यही 2047 त्यही भएर चाहिँ विभेदित भयो भनेर त्यसलाई च्यातेर फ्यालेको, त्यसलाई जलाइदिएको, जलाएर चाहिँ नयाँ संविधान लेखियो. यो चाहिँ हजारौँ नागरिकहरूको चाहिँ एउटा बलिदान सङ्घर्ष र एउटा लोकतान्त्रिक आन्दोलनको चाहिँ एउटा अहिलेको चाहिँ यो संविधान एउटा भनौँ न त्यसको एउटा चाहिँ निचोड हो. तर त्यसमा पनि विभेद भयो, अझै त्यहाँ पनि समावेशिताको कुरा आयो, समावेशिताको कुरा आए तापनि त्यो
त्यो चाहिँ के हो त भन्दाखेरि जति नै भए पनि दुईटै हातमा लड्डु त कसको हातमा पऱ्यो त भन्दाखेरि त्यही एउटा के अरे चाहिँ सत्तामा बस्ने चाहिँ ब्राह्मण वर्गको भयो. अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालपछि कतिजना चाहिँ हाम्रो मान्छे चाहिँ के अरे त्यहाँ चाहिँ प्रधानमन्त्री सिफारिस भयो त प्रधानमन्त्री भयो किनभने यहाँ विभेद छ. अहिले पनि पशुपतिमा चाहिँ उहाँ हिन्दू पुजारी ल्याएर चाहिँ भारतको भट्ट पुजारी ल्याइन्छ अनि त्यो मन्दिरमा के भन्छ ओन्ली इन्ट्रान्स फर हिन्दू भनेको छ के भनेको त्यो अनि त्यहाँ दलितले त्यहाँ शिल्पीले त्यहाँ चाहिँ यहाँका मूलवासीहरूले मङ्गोलहरूले अनि त्यहाँ चाहिँ प्रवेश गर्न निषेध हो अथवा हामी शासक र आजको दिनमा भन्ने हो भने कतिपय ठाउँमा दलितहरू चाहिँ हिन्दू मन्दिर प्रवेश गरेको कारण उनीहरूलाई चाहिँ कुटपिट गरिन्छ उनीहरू शोषण कुरीति कुरीति त्यसैसँग जोडिएको छ नि तपाईँ राजे नै लागि परेको छ. तपाईँ सुन्नुहोस् नेपालको नेपाल सुन्नुहोस् है पहिलो कुरो अब संविधानमा सुन्नुहोस् संविधानमा के भन्यो भन्नुहुन्छ भने संविधानको धारा चारमा के लेख्यो धर्मनिरपेक्ष शब्द लेख्यो. धर्मनिरपेक्ष शब्दको चाहिँ परिभाषा कसरी गरियो त भन्दाखेरि सनातनदेखि चल्दै आएको रीतिथिति संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन धर्मनिरपेक्ष भने त्यो हुन्छ. यहाँ बौद्धिस्टले अन्याय भइ भोगिरहेको छ यहाँ चाहिँ मुस्लिमले अन्याय भोगिरहेको छ यहाँ चाहिँ क्रिस्चियनले अन्याय भोगिरहेको छ अनि चाहिँ आफ्नो मात्र धर्म अरूको चाहिँ धर्मै होइन भनेर चाहिँ अपमान गर्ने हेलाइ गर्ने अनि यस्तो राज्यमा चाहिँ मैले अनि के गर्व गर्नु अनि उहाँहरू भन्नुहुन्छ विभेदै छैन. धार्मिक रूपमा विभेद छ यहाँ राजनीतिक रूपमा पनि विभेद छ सामाजिक रूपमा पनि विभेद छ शैक्षिक रूपमा पनि विभेद छ. मिस्टर शर्मा इज अ चाहिँ डक्टर मिस्टर गुरुङ इज अ सोल्जर भनेर हिजो पढाइन्थ्यो बुझ्नुभयो नि यो देशमा त्यस्तो शिक्षा थियो. हिजो त 2056 सालमा चाहिँ पार्टी सामग्रीमा नेपालको झन्डाको चाहिँ त्यहाँ चाहिँ एउटा नेपाल हाम्रो नेपालको झन्डा भन्ने शीर्षकको चाहिँ जुन निबन्धमा के लेख्यो त भन्दाखेरि यो झन्डा भनेको वैदिक सभ्यता भएका चाहिँ आर्य संस्कृतिका चाहिँ के हो पुरातात्विक एउटा चाहिँ झन्डा हो भनेर चाहिँ भनिहाल्छ. त्यो भने के हो त यहाँ अनार्य बस्दैनन् यहाँ मङ्गोल बस्दैनन् यहाँ मूलवासी बस्दैनन् यहाँ किरात सभ्यता बस्दैन ती सभ्यतालाई चाहिँ प्रतिनिधित्व गर्नु परेन यहाँको भाषाहरू चाहिँ उत्थान हुनु परेन अनि त्यही रामायण के अरे के भन्छ चाहिँ के अरे भानुभक्त आचार्यको महिमा गणन गर्ने महेन्द्रको महिमा गणन गर्ने पृथ्वीनारायण शाहको महिमा जसले मेरो राज्य लुटिदियो यहाँ जबकि चाहिँ 2224 राज्य भनेको यहाँका मूलवासीहरूको असली मूलवासीहरूको चाहिँ राज्य थियो त्यो राज्यका चाहिँ नागरिकहरूको चाहिँ ऊ खोस सङ्घ एउटा चाहिँ स्वायत्त क्षेत्रलाई चाहिँ खोसिदिएर अनि चाहिँ केन्द्रीकृत शासन प्रणाली लादेर चाहिँ एक भाषा एक धर्म अनि असल हिन्दुस्तान भनेको यही हो बनाउने यो राष्ट्रलाई असल हिन्दुस्तान भनेर चाहिँ बनाउन प्रयत्न गरिएको त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ विभेद छैन भनेर चाहिँ उहाँले जति भन्नुहुन्छ नि उहाँले त्यो ढाकछोप गर्नुहुन्छ नि त्यो ठिक हुँदैन न्यायचित हुँदैन. उहाँ जतिको एउटा चाहिँ सम्मानित व्यक्तिले यो कुराहरूको उहाँले पनि चिन्तन मनन र यसको खण्डन गर्नुपर्छ किनभने आजसम्म हेर्नुहोस् यो राज्यमा प्रधानमन्त्री त लहरै चाहिँ ब्राह्मण र क्षेत्रीमा आएको त अरू त बनेकै छैन त. हिजो एउटा चाहिँ मरिचमाङ भयो त्यो पनि क्षेत्रीयकरण गराएर चाहिँ सिंह लगायो त्यहाँ चाहिँ श्रेष्ठलाई लुकाइदियो लुकाइदिएर चाहिँ मरिचमान सिंह भनेर बनायो पछि विरोध भएपछि श्रेष्ठ लेख्न थाल्यो किन जात लुकाइस् भनेर होइन किन भन्दाखेरि यहाँ त चाहिँ क्षेत्रीय वर्गको मान्छे र ब्राह्मण वर्ग मात्र प्रधानमन्त्री बन्नुपर्छ राष्ट्रको प्रमुख तालाजाबी बोक्नुपर्छ भन्ने मानसिकता बोकेछ भलै उहाँसँग हो त्यो छैन होला तर राज्य सत्तामा बस्नेहरू आज चाहिँ केपी ओली एउटा चाहिँ के भन्छ के अरे उहाँ चाहिँ मर्न आँटिसकेको चाहिँ मरेन स्यासिम बुढो चाहिँ यो राज्यको चाहिँ म के अरे नेतृत्व सम्हाल्छु म सुती सम्हाल्छु भन्छ ए बाबा सम्हाल्ने मान्छे छैन यहाँ अनि उसले केक कानेर बनाएर खान्छ राजाले चाहिँ आफ्नो चाहिँ के अरे बर्थडेमा चाहिँ केकमा चाहिँ नेपालको राष्ट्रिय झन्डा र बनाएर खान्छ अनि उसलाई केही पनि नहुने एउटा तामाङको छोरोले झन्डा के अरे चाहिँ जलायो त्यो पनि गीति माध्यमबाट जलाएको देखाएको यहाँ सबैले रोइलो देखाउँछ समस्या के हो त समस्या खोज्नु पर्दैन अनि चाहिँ खालि समस्यालाई चाहिँ विश्लेषण नगर्ने समस्याको समाधान नखोज्ने खालि चाहिँ यो किन चाहिँ गर्यो यस्तो साम्प्रदायिक गर्यो भनेर चाहिँ लागिपर्ने हो भने योभन्दा चाहिँ विकराल स्थिति आउँछ. त्यस कारणले गर्दाखेरि म उहाँलाई उहाँ जतिको व्यक्तिलाई चाहिँ म विनम्रपूर्वक म के आग्रह गर्न चाहन्छु भने एकजना व्यक्तिको कुनै पनि एउटा चाहिँ राष्ट्रघाती दलालको कारणले गर्दाखेरि यो राज्यमा चाहिँ त्यस्तो विद्रोह नहोस् जबकि हिजो धेरै पटक चाहिँ यो देशमा चाहिँ त्यस्ता विद्रोहहरू भएका छन्. हिजो जननायक रामप्रसाद राईले चाहिँ पूर्व नेपालबाट चाहिँ यहाँ सिंहदरबारमा 24 घन्टासम्म बसेका थिए जसलाई चाहिँ मारिदियो हो
यहाँ कैयौँ त्यस्ता राष्ट्रनायकहरूले चाहिँ मारिदिए, कोही ब्राह्मण भएकै कारणले गर्दाखेरि फुलमाला सजिएर निस्किने, अनि यहाँ चाहिँ यहाँका राई लिम्बू मगर गुरुङहरू चाहिँ जहिले पनि कानुनी विभेद, ठुलालाई एन सानालाई चैन बनाउने, अनि चाहिँ ब्राह्मणलाई चाहिँ एन नलाग्ने अरूलाई चाहिँ एन लाग्ने बनाइदिए। आज त्यही भइरहेको छ। भर्खरै डाक्टर सुभाष सुब्बालाई पक्राउ गरेर लगे, अनि त्यही मुद्दा त्यही कुरा त अरूले बोलेका थिए नि त, अरू ब्राह्मण डाक्टरहरूले पनि त बोलेका थिए नि त, होइन? त्यस कारणले गर्दाखेरि यहाँ हर तहबाट चाहिँ के छ, विभेद छ। त्यो विभेद चिर्नुपर्छ, त्यो विभेदलाई हटाउनुपर्छ। यो राज्यमा जबसम्म समानता प्राप्त हुँदैन यो देश विकास हुँदैन, किनभने जबसम्म यो चाहिँ के भन्छ, एकले अर्कोलाई खसाल्ने, एकले अर्कोलाई चाहिँ घोच्ने पेल्ने, उसलाई चाहिँ अछुत बनाउने, चाहिँ के अरे उसलाई चाहिँ एउटा मान्छे जस्तो नै नगर्ने, अनि पशुलाई चाहिँ आमा, पशुलाई चाहिँ बाउ, अनि चाहिँ मान्छेलाई चाहिँ शूद्र, ब्राह्मणको चाहिँ पैताला, यस्तो घोषणा गर्न पाइन्छ तर राज्य लागि परेको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने उहाँ जस्तो एउटा चाहिँ दिग्गज बौद्धिक व्यक्तिहरूले यो विषयमा पनि बोल्नु पऱ्यो क्या, तब न हामी पनि महसुस गर्छ, ए उहाँ जस्तो व्यक्तिले चाहिँ बोल्नुभयो, सही बोल्नुभयो, हामी स्वीकार गर्छौँ नि त। केपी सर, अब तपाईँले एउटा के भन्दाखेरि उहाँले चाहिँ उहाँलाई एउटा चाहिँ नि युवाको भावावेशलाई र देशले चाहिँ के भन्दाखेरि एउटा चाहिँ तपाईँको विभेद गरेको अवस्थालाई, खुम्चिएको अवस्थालाई, राज्यले चाहिँ कतिपय ठाउँमा चाहिँ के भन्छ नजर नपुगिरहेको अवस्थालाई समानुपातिक कन्फ्लिक्ट भन्दाखेरि उहाँलाई नम्बर एक के भन्छ, नम्बर एक विभेदका कुरा, विभेद छ तर विभेद छ, त्यसलाई मैले माने। विभेदमा के छ भन्दाखेरि जातीय विभेदको नारा नदिएर हामीले के गर्नुपर्छ भन्दा मानवीय विभेदलाई उकास्ने काम गर्नुपर्छ। यो शिक्षा संस्कार शिक्षाले उहाँलाई उकास्नुपर्छ, गरिबीलाई हटाउनुपर्छ। अब सामन्ती रूपी चाहिँ गणतन्त्रमा रहेका चाहिँ के भन्दाखेरि शासकहरूले आफ्नो मति गति शुद्धि र बुद्धि सुधार्नुपर्छ, भ्रष्टाचारमा लिप्त हुनु हुँदैन। र रहेको कुरो के भन्दा मैले भनिसकेँ नि जीवो जीवस्य भोजन भन्छ, हेर्नुहोस् नि, जीवो जीवस्य भोजन, जस्तै बाघले बाघले चाहिँ घाँस खाँदैन, त्यसले के भन्छ मान्छे नै खान्छ। त्यो के भन्दा पशुको कुरा आयो, होइन, पशु चेतनाको कुरा आयो। अब रहेको कुरो के त भन्दाखेरि जस्तै वर्ण विन्यासका कुरा आए, व्याख्याका कुरा आए, आज तपाईँको के भन्दा आज हाम्रो चाहिँ राज्यलाई के भनेको छ मान्छेले, सानो राज्य भन्छ। दुईवटा ठुला शक्तिशाली देशको बिचमा भएको ढुङ्गा, के अरे दुई ढुङ्गाको बिचमा रहेको तरुल भन्छ। हामीले हाम्रो यत्रो सार्वभौम सत्ता सम्पन्न स्वाधीनतामय राष्ट्रलाई नै के गरेर आफूले सानो भनेका छौँ। देश सानो ठुलो हुँदैन, हेर्नुहोस्, उसको गरिमा महिमा दायित्व सुरक्षा सार्वभौम सत्ता अखण्डता जनसङ्ख्या भूभाग आदि उसको के भन्छ बरकरार हुन्छ। मैले आउँछु त्यो हुनाले मैले के भने जस्तै महेन्द्रका कुरा आयो, राम्रो काम गर्दा राम्रो भन्नु पऱ्यो नि त, होइन? आज चाहिँ गणतन्त्र 30 वर्ष प्रजातन्त्र गणतन्त्र लोकतन्त्र के लसारबाट लगाएन उसले, के गरे भन्नु तपाईँले, एउटा के गरे भने गरेको मान्छेले त सम्मान गर्नु पऱ्यो नि त, नम्बर एक। अर्को चाहिँ के भन्दा हाम्रो भूभागको हिसाबमा गर्ने भने हाम्रो भूभाग सानो छ। आज तपाईँको के भन्दाखेरि त्यो सानसाना राज्यहरू लडेर त्यही रक्तपात मचिन्छ, एउटा सङ्गठित त भयो नि यो पृथ्वीनारायण शाहले गरे। अब उसले सङ्गठित गरेकोमा त्योमा भएका विकृति के छन् त हामीले सुधार्नु पऱ्यो नि त, अर्कालाई दोष दिएर मात्रै भएन। अब गाईको कुरा गर्नुहुन्छ भने दुध दिन्छ, घिउ दिन्छ, गाई अब गाईको चाहिँ के हुन्छ भन्दाखेरि त्यो धुप हाल्ने त्यो गाईको धुप हाल्दै वरिपरि तपाईँको चाहिँ भाषणमय हुन्छ। त्यसपछि आएर गोबरले चाहिँ के भन्दा लिपिन्छ, किटाणु हुँदैन, वैज्ञानिक कुरा हो। बिहान उठेर के हुन्छ त्यसलाई लिपपोत गरिन्छ, लिपपोत भएपछि किटाणुहरू प्रवेश गर्दैनन्, हेर्नुहोस् है। गाईको चाहिँ सुन्नु न गोबरमा शक्ति छ, मेरो कुरो सुन्नु, ठिक छ, तपाईँको तर्क गर्नु, बल्ल दिनुहोस् न, गाईमा के गाईको दुधमा शक्ति छ, हेर्नुहोस् है। अब तपाईँको त्यो घिउमा चाहिँ होम गऱ्यो अथवा धुप गऱ्यो भने त्यसले चाहिँ आकाशमण्डललाई शोषित गर्दछ, होइन? हरेक कुरा उसको चाहिँ के भन्दा पाठ पाठ पनि उपयोगी छन् एक प्रकारले हेर्ने भने। दोस्रो तरिकाले के छ भन्दाखेरि अर्को ल धर्मसँग गाँसिएन, राष्ट्रिय जनावरको रूपमा नेपालको गणतान्त्रिक संविधानले उसलाई सम्मान गर्यो। अब मान्ने कि नमान्ने, कि त्यो संविधानभित्र रहने कि नरहने, होइन? अब यहाँ के भन्दा बुढाखालाले राज्य गरेका छन्, विभेद भएकै छ। आज कोरोनाको महामारी परिस्थिति देखिहाल्नु, नौटङ्कीबाजकै कुराहरू। दोस्रो कुरो के छ भन्दाखेरि उनीहरूलाई अहिले सत्ता भत्ता लत्ता, अब को अर्थमन्त्री बनाउने, को अब के अरे चाहिँ सञ्चार मन्त्री बनाउने, को के बनाउने, उनलाई त आफ्नै भाग भन्नमा ठिक छ, हेर्नुहोस्। अब अस्ति भर्खर यो अवस्थामा आएर चाहिँ देशको चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ झलनाथ खनालले 72 करोड चाहिँ सर्प पाल्नको लागि
पैसा राज्यले दियो भने आज मान्छे खान नपाएर मरेको छ. आज टोली खेलमा गएर त्यहाँ ती भोका नाङ्गाहरूलाई अभियानकर्ताहरूले भिक माएर खुवाउनु परेको छ. एउटा भन्न खोजेको कि भने मेरो विमति यहाँनिर हो. मेरो विमति होइन, सुन्नु मैले भने के भने मेरो भनाइ यो के भन्दा गाई काट्ने न्यून मुद्दा भन्नु न, गाई काट्ने भैँसी काट्ने बाख्रा काट्नेतिर नयाउँ. किन भन्दाखेरि एउटा हामी यदि मान्छे हो र हाम्रो मानवता छ, चेतना छ, ज्ञान छ, विवेक छ भने अर्काको आत्मालाई मारेर खानु भनेको अपराध हो. त्यो पनि अपराध त्यो उनीहरूले भन्नु सुन भरेको कुरो के भने अहिले चाहिँ के भन्दा गाईको मुद्दा होइन लिएर चाहिँ नि हामी लड्ने विषय होइन. उहाँ पनि यो नेपाल आमाको सन्तति हो, म पनि यो नेपालमा आएको धरती धरतीलाई सम्मान गरौँ, हामी नेपाली बनौँ, देशमा भएका विकृति विसङ्गति विभेद होइन असमानता जो जसले गरेको छ त्यहाँ प्रतिवाद गरौँ न, त्यसलाई ठोकौँ, त्यसलाई नाङ्गे झार पारेर रोडमा ल्याएर चाहिँ नाङ्गे धार पारौँ न. हुन्छ रोकेको कुरो के होइन, यस्तो यस्तो सुन्नुहोस् म एकदम नम्र तरिकाले के भन्छु भने गाईको मुद्दा छोड्नुहोस् भने गाईको मुद्दा कसले लिएको छ? राप्रपा नेपाललाई भन्नुहोस् न गाईको मुद्दा किन चाहिँ बोकेर हिँडेको? गाईको मुद्दा त राप्रपा नेपाललाई बोकेर हिँड्छ होइन. सुन्नुहोस् पहिलो कुरा म के भन्दैछु, म के भन्दैछु भने यदि साँच्चीकै चाहिँ यो उहाँले चाहिँ भने जस्तो चाहिँ यो के अरे गाई के अरे यहाँ कुनै पनि पशु पक्षी हत्या गर्नु हुँदैन भन्यो भने त गढीबाई मेलामा एकै दिनमा चाहिँ कति काटिन्छ त्यहाँ होइन, पाँचवटा काटिन्छ नि. त्यो कुरीतिको कुरीतिको पक्षमा त हामी विपक्षमा छौँ त, हामी एकैचोटि कहाँ सुध्रिन्छ त भनेको, त्यो त गाजा गाड्या छ, धसिएको छ, बिस्तारै बिस्तारै चेतनाबाट परिष्कृत गर्नु पर्यो नि त. भन्छु भने म के भन्छु भने गाई काटेर खाने मान्छे पनि छन् र नकाट्ने पनि छन् क्या, गाई पुज्ने पनि छन् नपुज्ने पनि छन्, त दुइटैलाई सम्मान हुनुपर्छ भन्ने मात्र हो, बुझ्नुभयो न? तर के राज्यको राष्ट्रिय जनावर गाई सुन्नु राष्ट्रिय जनावर गाई भने त्यसो भने त अस्ट्रेलियामा कङ्गारू काटेर खान्छ त होइन, सुन्नुहोस् के अरे यो चाहिँ के भन्छ नि यो चाहिँ तपाईँ मान्नुहुन्छ नि यार, सुन्नुहोस् राष्ट्रिय जनावर भनेर मात्र राष्ट्रिय जनावर भयो भनेर मात्र यो चाहिँ के अरे उहाँलाई आपत्ति भएको होइन, तर यो चाहिँ एउटा के हो त हिन्दू धर्म संस्कार संस्कृतिमा चाहिँ गाई चाहिँ पवित्र हुन्छ त्यो आधारमा उहाँहरूलाई चाहिँ आपत्ति भएको, तर हामीले चाहिँ हिन्दू धर्मावलम्बीलाई हामीले चाहिँ नखाउँ के अरे चाहिँ यो काटेर खानुपर्छ त भने होइन, उहाँले चाहिँ जबरजस्ती कोचिदिएको पनि त होइन होइन, उहाँहरूले चाहिँ बुझ्न पाउनुपर्छ त्यो हाम्रो पनि माग हो र हामीले खानेले भोजन खानेले चाहिँ भोजन खानु पाउनुपर्छ, खाना खानेलाई चाहिँ कारवाही गर्नु भएन, हामीले यही त भनेको नि, हामीले के चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको संस्कारै रिताइदिनुपर्छ उहाँहरूको संस्कारै खतम बनाइदिनुपर्छ भनेर हामीले त भनेको छैन. त्यस कारणले भन्दाखेरि हामीले के भन्न खोजेको भने एउटा राई अथवा लिम्बू यो चाहिँ जब कि उसले आफ्नो परापूर्वकालदेखि त्यो मान्दै ल्याएको उसको धर्म संस्कार संस्कृतिलाई पनि जोगाउँ भन्ने उहाँहरूको मकसद छैन, उहाँहरूले त के मात्र भन्दा आफ्नो हिन्दू धर्म मात्र कसरी बचाउने भनेर मात्र लाग्नुहुन्छ, विभेदै यिनै रहेछ. अनि चाहिँ आफ्नो चाहिँ धर्म आफ्नो चाहिँ कर्म अरूको चाहिँ सबै चाहिँ लुटेको ठगेको मात्र देख्ने अनि आफ्नो के अरे चाहिँ अरूको चाहिँ धर्मै नै होइन बरबर. हिजो चाहिँ बिपी कोइराला नि सुम्निमा इतिहासले के सुम्निमा इतिहासले चाहिँ किराँतहरू भनेको धर्मविहीन भनेर चाहिँ अपमानित गरेर लेखे. हिजो चाहिँ शिलान्यास उपन्यास भीमनिधि तिवारीले के लेख्यो चाहिँ गोर्खाको मानसिंह मगर चाहिँ जड्या थियो भ्याविचारी थियो फटाया थियो अराजक थियो भनेर. यस्तो खालको साहित्य सिर्जना गरेर यस्ता खालका चाहिँ धार्मिक अफवाह फैलाएर शिलान्यास उपन्यासमा भन्दैछ तपाईँ सुन्नुहुन्न कान तपाईँ भन्नुहुन्छ यार के अरे चाहिँ भानुभक्त आचार्यले चाहिँ बधु शिक्षा लेख्यो बधु शिक्षा भनेको बध ए बाबा सुन्दाखेरि त शिक्षा भनेको त राम्रो हो नि त होइन, तर बधु शिक्षामा के लेखिदियो हाँस्ने नारी बेसी आउँछ अनि त्यस्तो चाहिँ शिक्षा हुन्छ. अनि अर्को कुरा राममणि दीक्षितले लेखे यो देश जङ्गली भुस्तिक्रे पाके कर्पने डोकेहरूको हो भगवान् यिनीहरूले यसै गरी राखिदिनु यिनीहरू सुत्रे हाम्रा सिलगढी कहाँ जाने मन्त्रीमण्डल सुन्दा बाहुन छेत्री हुली सुन्नु मतवाली कबै नहुनु. यो के भनेको आजसम्मको मन्त्रीमण्डलमा हेर्ने हो भने त्यही भएको छ होइन, अहिले समावेशिताको कुरा छ नि त क्लस्टरहरू छुट्याइयो नि त क्लस्टर निर्माण गर्यो नि त, तर त्यो क्लस्टर अनुसार पनि हाम्रा मान्छेले प्रतिनिधित्व गरिँदैन. उहाँ आफैले भनिसक्नु आफ्नो साला सालीलाई आफ्नो भाना भान्जीलाई आफ्नो चाहिँ काका भतिजहरूलाई चाहिँ भर्ती खण्ड गरिरहेको छ भर्ती सुन्नुहोस् भर्ती खण्ड गरिरहेको छ, तर हाम्रा मान्छेहरू त्यो एउटा चाहिँ आफ्नो अधिकार क्षेत्रले पाएको संवैधानिक ग्यारेन्टी हुँदाखेरि पनि हाम्रा मान्छेहरूले चाहिँ पाइरहेको छ.
खाने त को त भन्दाखेरि त्यही ब्राह्मण जो अल्पसंख्यक ब्राह्मण छ उसैले खाइरहेको छ अनि त्यो पनि सीमित व्यक्तिहरु मटाइरहेको छन् तर दूरदराजको आजको चाहिँ ब्राह्मण समुदायको हेर्नुस् स्थिति के छ स्थिति अब यहाँ यसकारणले गर्दाखेरि के भन्छु भने है अब मलाई उहाँलाई उहाँलाई म के आग्रह गर्छु भने उहाँले यी विभेदको विरुद्ध आवाज उठाउनु किनभने हामीले हामीले बोल्नु र सुन्नु न हामीले बोल्नु र उहाँले बोल्नुमा धेरै डिफरेन्स हुन्छ क्या जस्तो बाबुरामले बोल्दाखेरि बाबुरामले चाहिँ के रे चाहिँ यहाँ चाहिँ यहाँ विभेद छ भन्दाखेरि रातो लाइन चाहिँ के बीचमा छ नि रातो लाइन कहाँनिर छ भन्दाखेरि एउटा मात्र लाइन छ 99 लाइनहरू सब क्लियर छ वन लाइन हैन नट क्लियर एउटा कुरा के भने सुन्नुस् एउटै कुरो के छ भने सुन न एउटा हेर्नुहोस् यहाँ के भन्दा धर्मलाई मान्ने हिन्दुत्वलाई मान्ने होइन कि मान्ने नमान्ने भन्ने भन्दा पनि आत्मविवेचना गर्ने कुरा आउँछ हेर्नुहोस् हामीले चाहिँ आफ्नो आत्मविवेचना भूत भविष्य विगतलाई हेर्ने वर्तमानको समीक्षा गर्ने र भविष्यको खाका कोर्नुपर्छ हेर्नुहोस् हाम्रो समाजलाई परिवर्तन गर्नुपर्छ त्यो मुद्दामा अन्याय अत्याचार भ्रष्टाचार विभेद होइन सामाजिक विसङ्गति विकृतिको विरुद्धमा त हामी लागिरहेका छौँ हामी त किनभने मान्छेको जातै हुँदैन भन्ने हाम्रो बहसको विषय छ मान्छे त एउटा मात्रै हुन्छ मान्छेको कहाँ जात हुन्छ बसाउँछौँ र रह्यो एउटा इथिक्सलाई हेर्दै हो भने के भन्दा कतिपय कुराहरू मान्नुपर्छ हेर्नुहोस् किनभने हामी नै सर्वेसर्वा त होइन नि अब धर्म धारा यति यति धर्म भन्छ तपाईँको सोच विचार जे छ नि त्यो तपाईँको धारणा विचार नै धर्म हो राम्रो सत्कर्म गर्नु अब तपाईँ जति भन्नुहुन्छ अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडन भन्छ जुनसुकै धर्म पनि के छ भन्दा अर्कालाई कल्याण गुरुहरूको खुट्टा नतान् या त खुट्टा तान्दा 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 अब सबैले जाने भयमा छ पुरा केही सर्टन ग्रुप भएर चाहिँ सत्तासीन भएको छ धेरै कुरा अब विभेद भएकै छ भने हामीले नमानेको कुरा आएन रहेको कुरो के त भन्छ जस्तै रामायणको कुरा आए त्यहाँ रामायणमा पनि हेर्नुहोस् के भन्दा कहाँ गुण र अवगुण हुन्छ त्यसलाई लिन कसरी सक्ने एक दिन नारद सत्य लोक पुगया लोक गरौँ हित भने ब्रह्माजी पनि ताई थिए पर्या चरणमा खुसी गराया पनि क्या सोध्छौ तिमी सोध म भन्छौ अहिले मर्जी भया थो जसै ब्रह्माको करुणा बुझे ऋषिले बिन्ती गरायो जसै साँचो बात गरेन अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने कोही जन त पर स्त्रीमा रति हुनन् कोही त हिंसामा ब्राह्मण भैभेद बेचिरहनन् नास्तिक पशु जैता यो भविष्यवाणी बेठिक छ त यो बेठिक छ त आजभन्दा भनेकै छ त त्यो जे देख्नु भएको छ तपाईँले मासु खानै पर्यो आफ्नो भनौँ परस्त्री गमनको लागि कति कति घटनाहरू घटेका छन् बलात्कारदेखि देखिराख्नु भएको छ आज समाज आक्रान्त भयो यो इथिक्सलाई त हामीले मान्न पऱ्यो मेरो अनुरोध के त भन्दा उहाँ चाहिँ जीवनजी एउटा युवा हो सक्षम व्यक्तित्व हो नेतृत्व पनि हो हामीले युवालाई अगाडि बढाउने मुद्दामा हामी अगाडि ल्याएका छौँ तपाईँ देखिराख्नु भएको छ अब लाइन होइन एकदम 100% मेरो भनाइ के भन्दा हत्या हिंसा अपराध हो हेर्नुहोस् अहिलेको जमानामा मुसुलो पनि बार्न पाइँदैन उसमा पनि प्राण छ हेर्नुहोस् है किन भन्दाखेरि मान्छे हामीले हजारौँ अपराध गरेका हुन्छ जुत्ताले कति जीवाणुहरू किचेर हिँडिरहेको हुन्छ त्यो उनीहरूले यो भनौँ खाउँ गरौँ भन्दा पनि संविधान त मौलिकताको कुराहरू सनातन धर्मका कुराहरू भन्दा पनि आफूले विवेचना गरौँ न हामीले पुर्खाले दिएको चिजलाई पनि सम्मान गरौँ यदि यसमा रहेका विथिति कुरीति होइन भनौँ तत्त्व त्यसलाई परिमार्जित गरौँ तर हामी चाहिँ हामी विभेद भएर हामी आफै नै विभेद भएर आफै नै चाहिँ बाटो रोजेर छुट्टा छुट्टै लाग्यौँ त त्यसको फाइदा त अर्कोले लिन्छ नि त फाइदा लिने कि हामी मिलेर देशभरका विकृति विसङ्गति अन्याय अत्याचार विभेदको विरुद्धमा एक भएर लड्ने उहाँले प्रतिबद्धता यहीँ जाहेर गर्नुपर्छ भन्ने मेरो मान्यता हो ल हेर्नुहोस् त पर्सेन्टमा 100 पर्सेन्ट भनिन्छ कि अब 99 मिलिसकेको छ 1% मात्र आयो कहाँ रातो लाइन आएछ क्या त्यो रातो लाइन भनेको होइन 1% भन्नुहुन्छ तपाईँ होइन तर म चाहिँ 1% पनि देख्दिनँ यहाँ चाहिँ के छ त भन्दाखेरि उहाँहरूले चाहिँ जुन विभेदको कुरा विभेदको सन्दर्भमा उहाँले विभेद छ त भन्नुभयो होइन तर कहाँ कहाँ विभेद छ भन्ने कुरा उहाँले अझै पनि स्पष्ट भन्नुभएन हो अहिले यति यो चाहिँ समग्र एउटा चाहिँ डिबेटमा उहाँले यो विभेद कहाँ छ भन्ने कुरा उहाँले भन्नुभएन विभेद त छ अनगिन्ती होइन र मेरो पनि चाहना के हो त भन्दाखेरि विभेद रहित समाज हुनुपर्छ सयौँ जातको फुलबारी भन्ने बेलामा भन्ने अनि जहिले पनि सीमित जात मात्र फुलबारीमा फुल्दिने तपाईँले जुन कुरा भन्नुभयो नि होइन 1% भन्नुभयो तर म केही हो केही पर्सेन्टमा म सहमत छु उहाँसँग तर म हुन सक्दिनँ किन भन्दाखेरि उहाँले मेरो आवाज बोल्दै हुनुहुन्न कसरी विश्वास गर्नु आधार के त आजसम्म प्रचण्ड भन्ने ब्राह्मणले चाहिँ 10,000 हाम्रो मान्छेले चाहिँ मारिदियो अनि आज गएर ऊ सत्तामा बसिरहेको छ हिजो ज्ञानेन्द्रलाई हाम्रो संस्कार संस्कृति दमन गरिदियो गणेश मान सिंहज्यूले भने जस्तै नेपालका जनता भेडा हुन् भनेर भनेको थिए रहेको कुरो के भन्दाखेरि त्यो प्रधानमन्त्री बने त कसले बनायो हामी नै बेकुफ हो नि
त्यस्ता के भन्दाखेरि अदूरदर्शी विवेकहीन हैन विवेकहीन नेतृत्वले हामीले त ठाउँ पुर्यायौँ तर हामी चाहिँ नि मिलेर जस्तै उहाँले केमा शिक्षामा विभेद छ हेर्नुहोस् त सांस्कृतिक विभेदका कुराहरू आए आफ्नो धर्म सम्मान योग्य छन् मनन योग्य छन् सबैलाई सम्मान गर्नुपर्छ होइन अनि हाम्रो त मान्यता पनि हो तर रहेको कुरो के भन्दाखेरि रोजगारको कुराहरूमा अब कर्मचारी प्रशासनका कुरामा आर्मी चाहिँ नेपाल प्रहरीको चाहिँ भनौँ निजाम फौजी कुराहरूमा अनि राजनीतिक तपाईँको चाहिँ भन्दाखेरि नियुक्तिमा राजनीतिक तपाईँको के भन्दाखेरि नियुक्ति हुन्छ नि तपाईँको अहिले त राजनीतिक नियुक्तिमा कम्तीमा हरेक वर्ग हरेक समुदायलाई प्रतित्व गरेर राख्नुपर्नेमा आफ्ना बुहारी आफ्नै चाहिने ज्वाइँ आफ्नै नातिबन्धु भनिसके त उनीहरूले यो विभेद छ यसलाई हामीले हामी जुटेर जुटेर यसलाई प्रतिवाद गरेर जाने हामी अगाडि बढ्नुपर्छ तब देश बन्छ तब देश रहन्छ अब देशै रहेन भने जाउँला कहाँ बसाउँला कहाँ देशै नरहे भन्नेतिर जाने हो भने तपाईँ हामी लडौँ फाइट गरौँ अब अरूलाई मोज गरेर दिनुहोस् हामीलाई लडाउँछन् अब दुनियाँ चाहिँ जात जातिको कुरा ल्याउँछन् यहाँ उति भारतीय नभएर जाने क्रिस्चियन डिजाइनका धर्म त समान छन् नि हामीले तपाईँ इसाई धर्मलाई नराम्रो भने होइन नि तर हाम्रो भूगोल संस्कृति परम्परा धरती प्रकृति यहाँको चाहिँ एउटा भूमि यी सब कुरालाई पनि हामीले राजनीतिक विशेषण नेपालमा राष्ट्रिय राजनीति छैन नेपालको राष्ट्रिय राजनीति कहाँ छ माओवादी कताको अब तपाईँको चाहिँ के हो समाजवादी कताको नेपालको मूलभूत राष्ट्रिय एजेन्डा राजनीति छैन भने के पो बहस गर्ने न थिति छ न रीति छ न थिति छ सधैँ जताहरू त्यो व्यथिति छ एउटा के होइन विभेद छ डबा चाहिँ होइन तर के भने विभेद छ भनेर हामी एउटा रणनीति बनाएर एकबद्ध भएर समाज र देशलाई परिवर्तन मुद्दामा हामी एक कुरो किन नसक्ने तपाईँ अगाडि बढ्न किन नसक्ने हामी नेपालमा सन्तति होइन पहिले उयो कुरो कैसन हो नि हामीले देश बचाउँ त्यसको यस्ता भ्रष्टाचारी गद्दार विभेदकारीलाई हामी तलाउँ ठाउँको ठाउँ ठिक पारौँ किन सक्दैनौँ तपाईँ युवा शक्तिहरू हामीले भने नि मिसन नेपालको उद्देश्य युवालाई अगाडि बढाउने हेर्छ जस्तै तपाईँले मिसन नेपालको अहिले चाहिँ अध्यक्ष दाजकोमा चाहिँ जेरी ताप्राकारले गरिराख्नु भएको छ देख्नु भएको छ तपाईँले हाम्रो के स्वार्थ छ हामीले के लुटिया छौँ देशको लागि दिएछौँ चेतना दिएछौँ ज्ञान दिएछौँ विवेक दिएछौँ प्रतिवाद गरेका छौँ लडिया छौँ देशको प्रधानमन्त्रीले पनि छोडेका छैन देशको प्रधानमन्त्री नक्सा काट्नु हुन्न त अपराध हो तपाईँ भइहाल्छ हामीले हरेक ठाउँमा विरोध गरेका छौँ त हुनाले तपाईँ हामी मिल्नुपर्छ देशलाई बनाउनुपर्छ यी मुद्दामा गएर तत्तरमा गएर मुर्गी नगर्छौँ तपाईँ हामी लड्यौँ भने देश बर्बाद हुन्छ यही शास्त्र सत्य हो र विश्लेषण भने मेरो चाहिँ अभिव्यक्ति रह्यो हस् अन्तमा जीवनजी जाँदा जाँदा के भन्न छ भने र तपाईँले छुटेका र तपाईँले भन्न चाहेका कुरा छ भने तपाईँले चाहिँ राख्न सक्नुहुन्छ जति पनि अहिलेसम्म चाहिँ हाम्रो डिबेट भयो डिबेटमा धेरै कुराहरू चाहिँ अब उहाँले निकै चर्को चर्को बोल्नुभयो होइन तर म आज अलिकति के भन्छ म थकित थिएँ होइन उहाँले अब धेरै यहाँ चाहिँ बाटोमा आउँदाखेरि दुःख पाइयो है त्यस कारणले गर्दाखेरि म के भन्छु भने म सँगै बसौँ देश बचाउँ हामी मिलौँ अगाडि बढौँ भ्रष्टाचारलाई ठिक पारौँ देशलाई बनाऊ त्यो जाने हो त्यतै जाने कुरा मिलेर बस्नको लागि त्यो वातावरण सिर्जना हुनुपर्छ किन हुँदैन तपाईँ हामीले गर्ने हो नि किन हुँदैन 100% तपाईँले भनेर हुन्छ किन हुँदैन लाग्नु पर्यो नि एउटा सूर्यले ताप दिया हुन्छ हेर यो राज्य सत्तामा बस्ने कतिपय चाहिँ शासक सत्ताको चाहिँ स्वाद चाखिसकेका मान्छेहरूले के गर्छन् भन्दाखेरि हो हामी गर्दैछौँ भन्छ तर गर्ने त कहिले होइन गरि पनि राखेको छैन असम्भव छैन असम्भव छैन त्यसमा सुन्नु न हामीले उठाएका मुद्दाहरूलाई पनि तपाईँहरूले कुलमान घिसिङ जस्ता मान्छेहरूलाई चाहिँ यहाँ फाल्ने अनि आफ्नै किन फाल्ने हामी बोलेका छौँ कुलमानको पक्षमा लडेका छौँ हामी फाल्नुस् त आगो बोल्छ देश चल्छ कुलमानलाई कसरी फाल्छ कसले फाल्छ कुलमानलाई दिस इज आवर ग्यारेन्टी देशको आवाज अन्तर्राष्ट्रिय युवाको आवाज सबको आवाज के कुरा गर्ने तपाईँले तपाईँ यो देश प्रधानमन्त्रीसँग क्षमता छ कि छैन भन्नुहोस् बोकेर लानुपर्छ बोकेर किन बोकेर लगाएर युवालाई राख्नु त सत्तामा लाग्नुपर्छ निरन्तरता निरन्तरता परिश्रम र लगनशीलता हुनुपर्छ त्यसमा के असम्भव छ एभ्रिथिङ पोसिबल इम्पोसिबल इज द नथिङ इन द वर्ल्ड सही कुरा म यति कुरा मात्र भन्छु उहाँले चाहिँ अब के अरे त्यो बकवास कुरा गरेरै उहाँले जित्नु खोज्नुहुन्छ तर म के भन्छु भने समानता म अन्तिममा यति मात्र भन्छु हामीलाई चाहिँ समानता चाहियो हामीलाई चाहिँ इक्वेलिटी चाहियो के र हामीले चाहिँ हाम्रो राइट्स चाहियो हाम्रो अधिकार हामीले खोजेको अधिकार हामीलाई पनि दिनुपर्छ हामीलाई चाहिन्छ त्यो भन्न खोजेको उहाँ कसैको घर कसैलाई चाहिँ व्यक्ति विशेष व्यक्तिलाई चाहिँ घोज्न मार्न खेद्नुपर्छ लखेट्नुपर्छ भनेर हाम्रो कुनै मकसद होइन
तर हाम्रो एउटै मात्र के हो त भन्दाखेरि सबैले समानता पाउनु पर्छ, सबैको चाहिँ साझा अस्तित्व झल्किनु पर्छ, एउटाको मात्र चाहिँ यहाँ के रे चाहिँ अस्तित्व झल्किने गरी चाहिँ त्यो कुनै पनि प्रतीक वा चिन्ह होस्, कुनै संविधान होस्, त्यो मान्य हुँदैन। यति मात्र हाम्रो ल लास्टमा के भने समावेशी समाजको निर्माण, समानुपातिक समाजको निर्माण, समावेशी समाजको निर्माण, विभेदको अन्त, युवा शक्तिको चाहिँ एउटा प्रारब्ध परिश्रम र लगनशीललाई यो देशमा सिन्चित र सृजित भएर देशको एउटा देश सुरक्षित र संरक्षित होस्। हामी चाहिँ के भन्दा एउटा टाढिएर होइन समेटिएर अगाडि बढौँ। यही धरती माताले आशीर्वाद दिउँ। धन्यवाद, नमस्कार, जय जननी, जय मातृ। हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। र आजको यो एउटा बहस हो, यो बहसले एक किसिमको चाहिँ सही मार्ग ल्याओस् भन्ने पनि एउटा चाहना हो। त्यसैले यहाँहरू दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। अत्यन्तै व्यस्तताको बावजुद पनि केपी शर्मा सरले र हाम्रो जीवन मङ्गलजीले चाहिँ समय एकदम मिलाइदिनु भयो हाम्रो खबर नेपाल टिभीलाई। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको यस बहसलाई यहीँ टुङ्ग्याउन अनुमति माग्दछु। दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार, जय जननी, जय मातृ।